आजको हाम्रो लेक्चर छ प्याथोलोजी रिलेटेड टु रेस्पिरेटरी सिस्टम। प्याथोलोजी रिलेटेड टु रेस्पिरेटरी सिस्टम। आज हामीले जेनरली कुरा गर्दाखेरि केसको कुरा गर्छौँ भन्दा रिलेटेड टर्म्सहरूको कुरा गर्छौँ, जुन हाम्रो एनाटोमीमा टोटल कुरा भइसकेको थिएन। फिजियोलोजी पढ्दाखेरि पनि रेस्पिरेटरीको टोटल भएको थिएन। अब यो पढ्दाखेरि चाहिँ लास्ट लेक्चर हो, अनि त्यसपछि यहाँ चाहिँ रिलेटेड टर्म्सहरूलाई मैले एक ठाउँमा एसेम्बल गरिदिएको छु। त्यो सबै तिमीले रिभाइज गर्छौ एकचोटि सर र अनि तिमीलाई कुनै गाह्रो लागेको टर्म्सहरू छ नि ट्याक्कै स्क्रिनसट गरेर राख्ने र रिलेट गरेर पढ्ने। कि रिलेट गरेर पढ्न मिल्ने गरी स्लाइड बनाइदिएको हुन्छ, त्यही भएर रिलेट गरेर पढ्यो भने तिमीहरूलाई एकदम सजिलो हुन्छ यो स्लाइडसँग रिलेटेड चाहिँ। ल अब आज पढ्दाखेरि चाहिँ हामी के गर्ने भन्दा निड टु नो टर्म्सबाट सुरु गर्ने भयो। त्यसपछि एकदम इम्पोर्टेन्ट डिजिजहरू जुन रेस्पिरेटरी डिजिजहरू छ त्यसको बारेमा हामी हल्का डिटेलमा कुरा गर्छौँ है त। ल अब आजको टपिकलाई ढिलो नगरी सुरु गरौँ। म पोइन्टर निकाल्दैछु, पेन। ल आजको निड टु नो टर्म्सहरू यो यसरी हामीले कहिले गरेको थिएन है। हामीले सधैँ इन्ट्रेस्टिङ बनाउने बेलामा स्टोरी जस्तो एकअर्कालाई रिलेट गरेर पढिरहेको थियौँ भने अब आउने के वर्ड्सहरू चाहिँ तिमीले याद गर्नुपर्ने हुन्छ है। याद गर्नुपर्ने इन अ सेन्स कि तिमीलाई फ्युचरमा गएर यदि एमबिबिएस पढ्यौ, अरू कुनै मेडिकल फ्याकल्टी पढ्यौ भने त डिटेलमा पढ्छौ, तर अब चाहिँ यो टर्म्स भनेको के हो चाहिँ थाहा पाइराख्नुपर्छ। भनेको बेसिक डेफिनेसनहरू छ जसलाई तिमीले रिलेट गरेर अथवा पुरै जान्छु भनेर पढ्नुभन्दा पनि राम्रो चाहिँ के हुन्छ, ट्याक्कै यो टर्म के हो, ठ्याक्कै ए फर एप्पल भन्ने जस्तो कि हाइपोक्सिया भनेको यो हो, यसले यस्तो गर्छ मात्रै। क्वेसनमा सोध्यो भने पनि कसरी सोध्छ, यो कन्डिसनलाई के भनिन्छ, बेसिक डेफिनेसन जस्तो मात्र सोध्छ। त्यही भएर धेरै डिटेलमा नगएर, डिटेलमा हामी पछि पढ्छौँ हामीले एमबिबिएस पढ्दा अथवा अरू कुनै पनि मेडिकल फ्याकल्टी पढ्दाखेरि यो टर्म्सहरू डिटेलमै पढ्नुपर्छ। अहिले चाहिँ हामी बेसिक मात्र पढ्नुपर्छ, त्यही असर गरौँ है त। फर्स्ट टर्म छ हाइपोक्सिया अर एनोक्सिया। अक्सिया भन्ने बित्तिकै अक्सिजनको कमी भनेर त बुझ्न सक्छौ। ल कसैको अनम्युटेड छ भने म्युट गर है। हाइपोक्सिया अथवा एनोक्सिया, सबभन्दा पहिला यो अक्सिजनको कमी भएको भनेर बुझ्ने। टर्मले हाइपो भनेको कम, अक्सिया भनेको अक्सिजन भनेर बुझिरह्यो भनेपछि यो डेफिनेसन त्यति गाह्रो छ त छैन जस्तो लाग्यो मलाई। अब यो कस्तो कस्तो कन्डिसनमा हुन्छ भनेर मैले भन्नु पर्यो भने हाई माउन्टेन्समा गएको बेला, जुन बेलामा तिम्रो पुरै अक्सिजनको कन्सन्ट्रेसन एयरमै कम हुन्छ त्यतिखेर हाइपोक्सिया हुने कन्डिसन छ। अथवा तिम्रो शरीरले पनि अक्सिजन लिन नसकेको बेला पनि हाइपोक्सिया हुन्छ। हाइपोक्सियालाई तिमीले अहिले त अक्सिमिटरले मेजर गर्छ भनेर भनिसकेको थाहा पाइसकेको छौ होइन। अक्सिमिटरले पनि तिम्रो सेचुरेसनको कुराहरू चेक गर्न सकिन्छ भनेर बुझिरहेको छौ। अब नेक्स्ट कन्डिसन चाहिँ वेयर देयर इज डिफिसियन्सी अफ अक्सिजन। अक्सिजनको डिफिसियन्सी भयो भने के हुन्छ, रेस्पिरेसन एकदम गाह्रो हुन्छ। रेस्पिरेसन गाह्रो हुन्छ भन्नु खोजेको चाहिँ के भन्दाखेरि जस्तै अक्सिजन कम भयो भने शरीरले एडप्ट गर्नलाई जेनरली डिप ब्रिदिङ गर्नुपर्ने हुन्छ होइन। अनि त्यो डिप ब्रिदिङ गर्ने बेलामा चाहिँ अब मसल्सहरू धेरै एक्ट गर्नुपर्ने हुन्छ, अथवा कहिलेकाहीँ अक्सिजन कमी हुनु नै यो मसल्सहरू राम्ररी एक्ट गर्न पाएर हुन्छ। इन बोथ सेन्स अक्सिजन कम भएको बेला जेनरली रेस्पिरेसन चाहिँ एकदम गाह्रो सेन्सले भइरहेको हुन्छ। मसल्सहरू त्यही हिसाबले एक्टिभेट हुन पाइरहेको हुँदैन, लङ्सले आफ्नो बेस्ट पर्फर्म गर्न पाइरहेको हुँदैन। र त्यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ, एस्फाइक्सिया, डिफिकल्टी इन रेस्पिरेसनलाई चाहिँ एस्फाइक्सिया भन्छौँ। लगभग रिलेटेड टर्म्स हो तर दुईवटा छुट्टा छुट्टै वर्डले डिस्क्राइब गर्छ। अक्सिजनको कमीको सेन्समा डिस्क्राइब गर्यो भने हामीले हाइपोक्सिया एन्सर लगाउनु पर्यो, र डिफिकल्टी इन ब्रिदिङ भन्यो भने एस्फाइक्सिया एन्सर लगाउनु पर्यो है। अब नेक्स्ट छ तिमीले एकदम सुनिरहेको कफिङ। कफ भनेको के हो हेर है, पहिला म डेफिनेसन पढिदिन्छु अनि म डिटेलमा एक्सप्लेन गरिदिन्छु है। प्रिसिडेड बाई अ लङ ड्रन एन्ड डिप inspiration that is followed by complete closure of glottis resulting in a forceful expiration suddenly pushes glottis open and sends the blast of air। यो चाहिँ पुरै डिटेल भयो। अब यसलाई बुझ्न खोज्ने हो भने चाहिँ जेनरली के हुन्छ, हामीले पुरै एयर ड्र इन गर्छौँ, मतलब एकदम लामो सास लिन्छौँ भित्र, र त्यसपछि एकैछिन सर्टेन टाइमसम्मलाई ग्लटिस बन्द हुन्छ। ग्लटिस केले बन्द गर्छ त हामीलाई थाहा छ, एपिग्लटिसले होइन। अनि त्यसरी केही समयलाई ग्लटिस बन्द हुन्छ। त्यो भएपछि जबरजस्ती भित्र भएको एयर बाहिर आउनु खोज्छ, अनि त्यो भित्र भएको एयरले फोर्स यति धेरै मेन्टेन गर्नुपर्छ कि त्यो ग्लटिसको गेट खोलोस् न त, मतलब एपिग्लटिसको फ्ल्याप ओपन होस्। भनेपछि त्यो गर्ने बेला चाहिँ एकदम फोर्सफुल एक्सपिरेसन हुने रहेछ, जसको कारणले गर्दा ग्लटिस सर्टेनली खुल्छ र धेरै एयर बाहिर निस्कन्छ। यसलाई चाहिँ तिमीले कसरी बुझ्न सक्छौ भन्दा कुनै जाम भएको ढोका छ भने तिमीले एकदम धेरै फोर्स लगाउनुपर्छ अनि ढोकासँगै हुत्तिएर निस्किन्छौ नि, त्यो बुझेछौ हो। सेम सेन्समा हुन्छ हाम्रो एपिग्लटिस चाहिँ जाम भयो जस्तो भनेर बुझ्यौ भने ट्याक्क पछाडिपट्टि एकदम धेरै एयर भएपछि बल्ल त्यसले फाल्ने बेलामा एकदम फोर्सफुल एक्सपिरेसन गर्ने हो, जसलाई हामी कफिङ भन्छौँ। एकदम नर्मल कुरा के हुँदो रहेछ भन्ने पछाडिको प्रोसेस चाहिँ ठ्याक्क ढोका जाम भयो बेला एकदम फोर्सले ढकाले जस्तो है त। अब हिकअप, हिचकी हामीले भन्दाखेरि होइन। अब हिकअपमा चाहिँ के हुन्छ, कफिङ भन्दा कसरी फरक भयो, यो चाहिँ स्पाजमोडिक कन्ट्र्याक्सन। यो म शब्द फेरि बुझाइदिन्छु, अहिले डेफिनेसन हेर है। स्पाजमोडिक कन्ट्र्याक्सन अफ डायफ्राम फलोड बाई स्पाजमोडिक
क्लोजर अफ ग्लटिस। यसको एक्चुअल मेकानिजम हामी कसैलाई थाहा छैन, हामी कसैले सम्झेर के भनेर भन्छौँ, जबसम्म हामीसँग साइन्टिफिक प्रुफ हुँदैन तबसम्म हामी यस्तो कुरा गरि नै राख्छौँ होइन। अब तर हामीले वाइ अथवा हाउ भनेर त थाहा पायौँ नि त, किन भन्दा पनि हाउ भनेर थाहा छ। हाउ चाहिँ कसरी हुँदो रहेछ भन्दा डायफ्राम चाहिँ झट्ट एकैचोटि कन्ट्र्याक्ट भएर सर्टेन इम्पल्सले गर्दा हुनसक्छ, अथवा थाहा नभएको कन्डिसन छ नि त, हामीले रिजन्स अननोन भनिरहेको छौँ भनेपछि झ्याप्प डायफ्राम कन्ट्र्याक्ट भयो भने एकैचोटि त्यो अनएक्सपेक्टेड वेमा एयर बाहिर जान खोज्छ र त्यही अनुसार ग्लटिस आफूलाई एडजस्ट गर्न खोज्छ। त्यस्तो चक्करमा चाहिँ सार्प आवाज आउँछ, जसलाई हामी भन्दाखेरि हिचकी अथवा हिकअप भन्छौँ है त। बेसिक टर्म्स हो तर तिमीले बुझ्नै पर्छ। अनि यसको फरक बुझ्यौ, स्पाज्मेटिक कन्ट्राक्सन अफ डायफ्राम, यो कतै सोधे हिकअप भने के हो भनेर भन्नु पर्यो भने तिम्रो डायफ्रामको कन्ट्राक्सनले गर्दा हिकअप हुँदो रहेछ भनेर चाहिँ तिमीलाई थाहा हुनु पर्यो। र कफिङ चाहिँ के रहेछ, फोर्सिबल एक्सपिरेसन वेन ग्लटिस इज क्लोज है त। ल यो दुईटा टर्म्स पछि हाइपोक्सिया, कफिङ र हिकअप पछि नेक्स्टमा जाऊँ हामी। अब नेक्स्टमा चाहिँ हामीले रिलेटेड टर्म्सहरू, जुन यो रेस्पिरेटरी पिगमेन्ट्सहरूसँग रिलेटेड टर्म्स छ त्यसलाई मैले एउटा स्लाइडमा राखिदिएको छु। कसैलाई पनि यो कुराहरू यदि कन्फ्युजन लाग्थ्यो भने यो स्लाइडलाई यसरी नै स्क्रिनसट गर्ने। मैले तिमीहरूको सजिलोको लागि रेडलाई रेड कलरले, ब्लूलाई ब्लू कलरले लेखिदिएको छु, अनि ग्रिनलाई ग्रिन कलरले लेखिदिएको छु। अब यो चाहिँ ठ्याक्क पिक्चर मेमोरीको फर्ममा याद होला भनेर राखिदियो हो। अब हल्का सबैको कुराहरू, हेमोग्लोबिन हामी सबैलाई थाहा छ के हुन्छ, लोकेटेड इन आरबिसी। आरबिसी केमा, ह्युमनहरूको केसमा, म्याक्सिमम एनिमल्सहरूको केसमा आरबिसी हुन्छ, कसै कसैकोमा प्लाज्मा हुन्छ, प्लाज्मामा हुन्छ। हामीले अस्ति पनि कुरा गरेको थियौँ कुन अर्गानिजममा चाहिँ प्लाज्मामा हुन्छ भनेर, एक्टिभ हुनु पर्यो है। आजको क्लास त इम्पोर्टेन्ट नै। ल अर्थोम त छँदैछ होइन, अर्थोमको बारेमा हामीले त्यहाँ पनि भनेको थियो, त्यो पनि इम्पोर्टेन्ट क्वेसन हो भनेको थियो। यहाँ पनि हामीले फेरि रिभाइज गर्दाखेरि फेरि अर्थोमै भनिरहेको छौँ है। ल यसको चाहिँ के हुन्छ हामीले याद गरौँ भने आइरन हुन्छ। हामीले एउटा ड्रइङ बनाएको थियो नि, 4वटा आइरन राखेर, तिमीहरूलाई याद छ नि, हरेक आइरनले एउटा अक्सिजन मलिक्युल अथवा 2टा अक्सिजन एटमलाई लिन्छ भनेर भनेको थियौँ। त्यसबाट के याद हुने भयो, हेमोग्लोबिनमा आइरन हुन्छ, कतिवटा आइरन कन्टेन्ट हुन्छ, 4वटा। रिभाइज गर्न खोज्छौ भने हेमोग्लोबिनमा 4वटा आइरन पिगमेन्ट थियो भने मायोग्लोबिनमा कतिवटा थियो, एउटा मात्र थियो है त। एकदम डिटेलमा गइरहेको छौँ, यो त्यति इम्पोर्टेन्ट छैन जस्तो लाग्न सक्छ। मैले एक्सप्लेन गर्दा चाहिँ फेरि रिभिजन पनि डिटेलमै गरिदिएँ है त। ल यो चाहिँ सबै भर्टिब्रेट्समा पाउँछ र फ्यु एनिलेट्स एन्ड मलुस्कास भनिहाल्यो है। अब नेक्स्ट हाम्रो छ, नेक्स्ट भनेको हेमोसाइनिन। सायानोसिस भनेर हामीले ब्लू कलरलाई बुझाएको थियौँ नि, तिमीहरूलाई कतिको आएको छ, हिजो नै हो है त। भनेपछि साइनिन भनेको ब्लूलाई जनाउँछ भने हेमोसाइनिन भनेको हेम पिगमेन्ट छँदैछ, तर मेन कलर प्रोभाइड गर्ने के रहेछ, कपरले रहेछ होइन। यो कन्डिसनमा चाहिँ हेमोसाइनिन चाहिँ प्लाज्मामा नै पाउँछ। अब त्यस्तो डिटेल त केही छैन, तिमीलाई मेन यसको कलर हो के, अनि केमा पाउँछ भन्ने हो। जस्तो जुन अर्गानिजममा कुनमा चाहिँ हेमोसाइनिन प्रेजेन्ट हुन्छ, अथवा ब्लू कलर दिने पिगमेन्ट कुन हो, अथवा हेमोसाइनिनको मेटालिक ग्रुप कुन हो, यति नै हो यसको मेन फङ्सन्सहरू होइन। अनि हामीले यहाँ लेख्दाखेरि अलिकति डिटेल भनेको कुनमा पनि पाइन्छ भनेर लेखाएको छ। तर तिमी यो टर्म्सहरूसँग फेमिलियर हुनु, हेमोग्लोबिन भने के हो, हेमोसाइनिन भनेको के हो, कुन कलर हुन्छ। त्यस्तै अर्को टर्म, यो चाहिँ एकदम त्यति धेरै सुनिरहेको छैन होला, त्यही पनि यहाँ राखेको छ। हेमोग्लोबिन भनेको चाहिँ हेमो इरिथ्रिन, अलमोस्ट सेम सिमिलर टु हेमोग्लोबिन नै हो है। जेनरल क्यारेक्टर पनि उही छ, आइरनै छ, अनि अक्सिजनेटेड कलर पनि रेड हुन्छ, अदरवाइज कलरलेस भनेको छ होइन। अब यो एउटा अलिकति फरक जस्तो लाग्छ, त्यति इम्पोर्टेन्ट कुरा चाहिँ छैन, बस सबै कुरा हुँदाखेरि यो एउटा पनि याद गरेको राम्रो। अनि फाइनल क्लोरोक्रोनिन, यसको पनि यो पिगमेन्टहरूकोमा चाहिँ के हुन्छ, जेनरल तिमीलाई कलर थाहा हुनुपर्ने हुन्छ के। अनि यसमा हेर क्लोरोक्लोरिन, अरू हेर बेसिक तिम्रो सबै प्लाज्मामा छ एक्सेप्ट हेमोग्लोबिन, अनि यो हेमोइरिथ्रिन कर्पसमा छ है। तिमीले यसरी रिलेट गर्न सक्नु भने पनि सजिलै हुन्छ। जस्तै हेमोग्लोबिन चाहिँ आरबिसीमा हुन्छ, बाँकी सबै पिगमेन्टहरू चाहिँ प्लाज्मामा हुन्छ, त्यसले ब्लडको कलर प्रोभाइड गर्छ भनेर थाहा पायो भने सजिलो भयो नि त। अनि यसले कुन कलर प्रोभाइड गर्नेछ, क्लोरोक्लोरिनले। यहाँ मैले क्लोरोक्लोरिन आफै कलर पनि ग्रिन राखिदिएको छु, र यसको क्रोनिन भन्ने बित्तिकै तिम्रो यो कपर भयो, क्लोरो भनेको ग्रिनलाई बुझाउँछ, क्लोरोफिल जस्तो होइन। ल यति भएपछि बेसिक रेस्पिरेटरी पिगमेन्ट्सहरूको मैले एक ठाउँमा क्लासिफाई गर्दै अझै पनि भनिरहेको छु, कसैलाई यस्तो पिगमेन्टहरू झोकिन्छ भने त्यसलाई स्क्रिनसट गरेर राख है त। अब हाम्रो नेक्स्ट क्लास मतलब नेक्स्ट टर्म के छ, यो रिलेटेड टु ब्रिदिङसँग रिलेटेड कुराहरू सबैलाई मैले एउटा ठाउँमा राखेको छु। यो एकदम फ्रिक्वेन्टली झुकिराख्ने कुरा छ है। फर्स्टदेखि नै एकदम हेर, जस्तै फर्स्टमा युप्निया, यो तिमीहरूले सुनेको थियौ कि छैनौ, किनकि हामीलाई नर्मल कन्डिसन थाहा हुँदैन, हामी प्रब्लमहरूको बारेमा मात्र पढिरहेको हुन्छौँ कि। अब चाहिँ नर्मलबाट पनि पढ्ने गर होइन। नर्मलमा के हुन्छ, युप्निया भनेको नर्मल ब्रिदिङ, बेसिक नर्मलमा कुनै प्रब्लम नहो पहिला पढेको भएको ब्रिदिङलाई हामी भन्छौँ युप्निया। नेक्स्ट हुन्छ हाइपर एप्निया। अब तिमीले
पिएनइए भनेर याद गर्नु पर्यो कि एप्निया भनेको चाहिँ नो ब्रिदिङ हो। पिएनइएमा ए लाग्यो, ए भनेको एब्सेन्स हो भने जस्तो है। पिएनइए हाइपर एप्निया भनेको के रहेछ रिलेटिभली ब्रेथिङ रेट चाहिँ हायर देन नर्मल। एप्नियामा हाइपर लागेपछि अथवा हाइपर लागेपछि ब्रेथिङ रेटलाई डिफाइन गर्छ भनेर बुझ्नु पर्यो ठ्याक्क टर्म्सहरूबाट है त। अनि यो भयो ब्रेथिङ रेट हायर देन नर्मल। अर्को त्यस्तै गरी हाइपोप्निया अथवा ब्राडियोप्निया भनेको ब्रेथिङ रेट लोवर देन नर्मल। ठिक छ है, यहाँसम्म त्यस्तो केही समस्या छैन होला, एकदम टर्म्सहरूसँग बुझ्ने हो। एप्निया भनेको ए भनेको एब्सेन्स भनेर बुझ्यो भने एब्सेन्स अफ ब्रिथिङ अथवा नो ब्रिथिङ भइहाल्यो है। अनि जेनरली डिसफङ्सन डिस आयो भने त्यसले चाहिँ डिफिकल्टीलाई जनाउँछ क्या, यो डिफिकल्टी अथवा राम्ररी पर्फर्म नगरेको भनेर बुझाउँछ। अनि त्यसलाई हामीले भन्यौँ डिफिकल्टी इन ब्रिथिङलाई डिस्याप्निया है त। डिफिकल्टी इन रेस्पिरेसनलाई हामीले एस्फाइक्सिया पनि भनिरहेको थियौँ। यहाँ अब हामीले ब्रेथिङको टर्ममा टर्म्सहरू डिफाइन गर्दाखेरि डिस्याप्निया भयो है। अब त्यसपछि अलिकति तिमीहरूलाई कम फ्यामिलियर भएको टर्म्सहरू चाहिँ यो कार्बन डाइअक्साइडसँग रिलेटेड हुनसक्छ, अक्सिजनसँग रिलेटेड त भइहाल्छ तिमीहरूलाई। र त्यसलाई चाहिँ हामी CO2सँग रिलेटेड पनि कुरालाई चाहिँ क्याप्निया एप्निया थियो कि इए थियो है। यहाँ चाहिँ CAPNIA छ। अब त्यसलाई तिमीलाई एमसिक्यू गर्नुमा त्यति झुकाउनु होला यसले, त्यो पनि आफूलाई करेक्ट एन्सर थाहा भएको राम्रो। क्याप्नियामा आइए नै हुन्छ। अब यो किन छ कस्तो कन्डिसन रहेछ मलाई पनि त्यति थाहा भएन, तर तिमीले अब याद गर्दा यही हिसाबले याद गर्नु पर्यो। क्याप्निया भनेको चाहिँ कार्बन डाइअक्साइडसँग रिलेटेड। अब हाइपर भनेको बढी कार्बन डाइअक्साइड कन्टेन्ट भएको, हाइपो भनेको डिक्रिज कार्बन डाइअक्साइड कन्टेन्ट भएको है त। क्याप्नियाको कुरा पनि भयो। अनि एप्निया एउटा भयो ब्रिथिङसँग रिलेटेड, र क्याप्निया भनेको CO2 कन्सन्ट्रेसनसँग रिलेटेड टर्म्सहरू भयो। यहाँसम्म ठिक छ है सबैलाई। अब त्यसपछि हामी अझ अलिकति डिटेलमा थोरै गाह्रो कुरा गर्छ होला आज। नेक्स्ट टपिक छ हाम्रो डिसअर्डर्स। अब यो चाहिँ एकदम स्टुडेन्ट्सहरूले एकदम धेरै झुकेको अथवा ठ्याक्कै काहीँ पनि नभएको डिजिजमा पढ्दाखेरि अलिअलि एक दुईवटा पढ्नुपर्ने, अरू चाहिँ नपढेको भन्ने जस्तो कुरा भएर मैले यहाँ राखिदिएको छु है त। तिम्रो रेस्पिरेसनसँग रिलेटेड चाहिँ योभन्दा बढी लगभग डिजिज तिमीले पढ्नु पनि पर्दैन होला। अब यो कसरी पढ्ने त? यो डिजिजहरू पढ्नलाई चाहिँ अब तिमीलाई त जम्मा एउटा मतलब 1 मार्क्सको भन्दा पनि एमसिक्यूमा चिन्नु मात्र पर्ने हुन्छ डिजिज भनेपछि तिम्रो लागि सबभन्दा राम्रो पढ्ने तरिका चाहिँ के हुनसक्छ भन्दा ठ्याक्क डिजिजलाई यो पिक्चरसँग भिजुअलाइज गर्ने। यो डिजिज चाहिँ अरू डिजिज भन्दा कसरी फरक छ मात्रै। तिमी त त्यस्तो नआउने पनि हुँदैन कि आस्थमा भनेको तिमीलाई बेसी थाहा छ, इन्फाइमा भनेको नाम सुनिरहेको हुन्छ, अकुपेसनल डिजिजहरू पनि सुनिरहेको हुन्छ, ट्युबरक्लोसिस निमोनिया सबै सुनिरहेको हुन्छ होइन। तर एउटा डिजिजलाई अर्को डिजिजसँग तिमीहरूले डिफ्रेन्सिएट गर्न अथवा छान्न जानिरहेको हुँदैन। अनि एक्जाममा के हुन्छ, क्वेसन देखिन्छ, अप्सन पनि 4वटा चिनेको छ, सबै रेस्पिरेसनसँग रिलेटेडै आउँछ फेरि यस्तो कुरामा होइन, सबभन्दा झुकाउँछ। अनि चाहिँ त्यसपछि के थियो यो त सबै उस्तै उस्तै लाग्छ, सबै इन्फ्लामेसन देखिरहेको छु, के यो इन्फ्लामेसन भने हुनसक्छ है। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा मैले अब पिक्चर प्रोभाइड गरेको छु, अब यसलाई स्क्रिनसट गर्नु मन लाग्छ स्क्रिनसट गरेर राखेँ। यो चाहिँ इन्टरनेटमा मैले भेटाएको सबभन्दा क्लियर पिक्चरहरू छ है त। योभन्दा बुझ्नलाई सजिलो हुने अथवा त्यस्तो योभन्दा सजिलो चाहिँ मैले त्यति भेटाइनँ है त। ल फर्स्टमा आस्थमाको कुरा गर्दाखेरि आस्थमा भनेको सबै अब ब्रेथिङ को समस्या हो सबै पढेको जस्तो लाग्छ, लास्ट मोमेन्टमा झुक्किने हो क्या यस्तो डिजिजहरू। सबै उस्तै जस्तो नै लाग्छ, हामीलाई पनि उस्तै जस्तो लाग्छ। जबसम्म हामीले डिटेलमा हेर्दैन तबसम्म यो सबै नै उस्तै हो, यो सबै त उस्तै देखिन्छ, सबै सुनिने हो, सबैले ब्रेथिङ गर्न गाह्रो हुन्छ भनेर हुन्छ। अनि एक्जाममा सोद्धा चाहिँ एकदम स्पेसिफिक भएर एउटा डिजिज सोधिन्छ अनि सबैसँग झुक्किन्छ है त। ल यहाँ हेर्दाखेरि पहिला आस्थमाबाट सुरु गरौँ है। कसले यो बुझाएको थिएन सबै बुझाइदिन्छु म बेसिक। अब हेर यहाँ डिटेल चाहिँ हामी कुरा गर्न खोज्दैनौँ, अब एटलिस्ट बेसिक चाहिँ हामी सबै तिमीलाई डिजिज के हो चाहिँ बुझाउने मेरो जिम्मा भयो है त। अब त्यसपछिको कुराहरू चाहिँ हामी बिस्तारै पढ्दै गयो भने आइहाल्छ है। आस्थमा भनेको डिफिकल्टी इन ब्रिथिङ, कुनै नयाँ टर्म्स छैन। यसको एकदम इम्पोर्टेन्ट कुरा आस्थमा चाहिँ इन्फ्लामेसन अफ ब्रोङ्काई अर ब्रोङ्कियोल्स। टर्म्स त एकदम फ्यामिलियर छ। इन्फ्लामेसन भनेको 4वटा फेनोमेनन, रातो तातो सुन्ने काम गर्न छोड्ने होइन। सरले मिलन सरको क्लासहरू पनि लेख्यो भने तिमीलाई थाहा छ नि त्यसको बेसिक आइडिया। रातो तातो सुन्ने काम गर्न छोड्ने, कतै यसो लड्यो भने पनि त्यस्तो रातो हुन्छ, अलिकति तातो हुन्छ त्यो ठाउँ र सुन्निन थाल्छ। बेसिक फङ्सन त्यो भनेको इन्फ्लामेसन हो। बाहिरको त तिमीले देखिहाल्छौ चिनिहाल्छौ, भित्रको चाहिँ देखिँदैन क्या। तैपनि यो सिम्टम्सहरू चाहिँ यसरी देखाउँछ भन्ने। आस्थमा भनेको तिमीलाई कस्तो हुन्छ, सास लिन गाह्रो हुन्छ है। अब आस्थमाको बेसिक कन्डिसन के रहेछ, इन्फ्लामेसन अफ ब्रोङ्काई अर ब्रोङ्कियोल्स। नेपालीमा भन्दा दम भनेर सुन्छौ, दम एकदम क्रोनिक रोग हो नेपालको है। यो क्रोनिक भनेको चाहिँ के भनेर बुझ्नु पर्यो भने लामो समयसम्म चलिराख्ने रोग है त।
सिम्टम्स पनि अलिक ड्यामेजै भइसकेपछि नै र एकदम थाहा हुन्जेलसम्म एकदम ठुलो रोग लागिसकेको र बस्नलाई एकदम समय लाग्ने खालको रोगहरू हुन्छ क्रोनिक जेनरली। अब आस्थमाको केले गर्दा हुँदो रहेछ ब्रोन्कियल्स। अब यहाँ पिक्चरमा हेर है, एउटा यतापट्टि छ नर्मल ब्रोन्कियल। नर्मल ब्रोन्कियल कस्तो हुन्छ, यसरी पुरै ओपन स्पेस भएको, यहाँबाट एयर राम्ररी सर्कुलेट हुन पाउँछ है। अब त्यसपछि यतापट्टि छ इन्फ्लेम्ड ब्रोन्कियल अथवा आस्थमेटिक ब्रोन्कियल है। इन्फ्लेम्ड अथवा आस्थमेटिक ब्रोन्कियल्समा कस्तो छ, ब्रोन्कियल्सहरू हेरेर ब्लक भइसकेको छ। यो केले गर्दा ब्लक होला, इन्फ्लामेसनले गर्दा भित्रपट्टि सुन्निएको के ब्रोन्काई र ब्रोन्कियल्सहरू। त्यसको कारणले गर्दा के हुने भयो, एयर राम्ररी जान पाउने भएन, सास फेर्न गाह्रो हुने भयो मान्छेलाई। अब तिमीले देखिरहेछौ, तिम्रो घरमा कोही हुनुहुन्छ भने उहाँले के लिनुहुन्छ, यस्तो दमको लागि एउटा फुसफुस पाउँछ नि होइन, हामीले भन्दाखेरि हामीले स्प्रेहरू युज गरेर हुन्छौँ है। त्यसमा चाहिँ के गर्छ भन्दा यो इन्फ्लामेसनलाई रोक्ने अथवा इन्फ्लामेसनलाई घटाउने खालको केमिकल्सहरू हालेको हुन्छ के। तिमीले पनि सुनेको एउटा केमिकल छ जुन यसमा युज गरेर हुन्छ, तिमीहरूलाई कसलाई आइडिया छ? जेनरली हिस्टामिनहरू चाहिँ युज गरेको तिमीले पाउँछौ है त त्यस्तो कन्डिसनमा। एन्टी हिस्टामिन मतलब यो के एन्टी इन्फ्लामेटरी ड्रग्सहरू हालेर टक्क यहाँ हुन्छ, अनि त्यो सास फेरेपछि यो फेरि खुल्छ, यो खुलेपछि तिमीलाई नर्मल हुने भइहाल्यो। ल त्यसपछि नेक्स्ट टर्म आस्थमासँग क्लियर भयो है। आस्थमाको बुझ्नुपर्ने कुरा के रहेछ, इन्फ्लामेसन अफ ब्रोन्काई एन्ड ब्रोन्कियल्स। यति हो, एकदम इम्पोर्टेन्ट। तिमीलाई एक्जाममा अथवा क्वेसन सोद्धाखेरि पनि अरूसँग डिफ्रेन्सिएट गर्ने फ्याक्टर भनेको त बेसिक यति नै भयो है त। ल नेक्स्ट टर्म छ हाम्रो इम्फाइमा अथवा इम्फाइसेमा। यो चाहिँ पहिला तिमीहरू कसैले पढाएको थिएनौ हेर, मेरो केसमा म स्टोरी भन्छु यस्तो। पहिला हामी कसैले यो पढाएको थिएन, यो शब्द के हो, यसो के हो, हामीलाई केही मतलब लाग्दैन थियो। एकचोटि स्मोकिङ भएको यस्तो मान्छेलाई कुन रोग लाग्छ भनेर सोधेको थियो आइएममा। त्यो भएपछि सबैजनाले अब त डिजिज पढ्नुपर्ने रहेछ भन्ने हिसाबले पढ्न थाल्यो। कतै थिएन त्यतिखेर यस्तो क्वेसनहरू, यस्तो चाहिँदैन भन्ने खालको थियो। त्यसपछि चाहिँ बेसी गरेर अनि अझ एक टाइम त कस्तो थियो भन्दा हामीहरूमा पनि कुनै नयाँ क्वेसन आइदियो भने त्यसको एन्सर इम्फाइसेमा लगाइदिने भनेर। अहिले पनि कतिचोटि त्यो ट्रिक काम लाग्न सक्छ, तर अब चाहिँ यो क्लास पछि चाहिँ होइन त्यस्तो ट्रिकबाट भन्दा पनि ठ्याक्क के रहेछ इम्फाइसेमा बुझ्ने, अनि त्यसपछि तिमीलाई सजिलो हुन्छ है त। मैले त्यही भएर यहाँ बोर्डमा स्मोकिङ पनि राखिदिएको छु कि स्मोकिङ आउने बित्तिकै इम्फाइसेमा लाउने। एटलिस्ट मैले पढाएको केही याद पिक्चर हेरेको भरमा पनि तिमीले त्यो क्वेसन चाहिँ मिलाउनु पर्यो है त। ल इन्फाइसेमा भनेको के आएर यो पिक्चरमा देखिरहेको छ तिमीले, यो नर्मल लङ्स भयो है। म पर्खै पोइन्टर देखिरहेको छु, तै पनि म हाइलाइटर युज गर्छु। यो पोर्सन भनेको नर्मल लङ्स भयो होइन। अब यसको एल्भियोलाई पार्ट जुन छ नि, यो चाहिँ नर्मल एल्भियोलाई हो कि यतापट्टिको देखेको तिमीले, यो नर्मल एल्भियोलाई होइन। तर यो नर्मल एल्भियोलाई केही कारणले गर्दा ड्यामेज भयो भने अब त्यहाँ चाहिँ धेरैवटा त्यसलाई रिपेयर गर्न आउने चिजहरू हुन्छ अथवा त्यसलाई डिस्ट्रोय गर्न आउने चिजहरू हुन्छ नि अझ फर्दर। त्यस्तोले गर्दा चाहिँ यो पुरै ठाउँ सुन्निने गर्छ। यो के भयो, एल्भियोलाई सुन्निने गर्यो होइन। अब एल्भियोलाई सुनियो, कस्तो हिसाबले सुनियो, नर्मल्ली के हुन्छ, सुनिएको त केही समयपछि जान्छ, तर यहाँ भएको ड्यामेजहरू चाहिँ पर्मानेन्टली रहने चान्स एकदम बढी हुन्छ। अब त्यो चाहिँ धेरैवटा फ्याक्टरले गर्दा हुनसक्छ होइन, लामो समयसम्म ड्यामेज भएर यताउता। तर अहिले हामीले बुझ्दाखेरि चाहिँ सुन्नियो है, त्यो पर्मानेन्टली सुन्यो भने अब के हुन्छ, अक्सिजन र CO2 को त यसले एल्भियोलाई काम गरे हुन्छ एक्सचेन्जको। भनेपछि जब त्यो एल्भियोलाई सुनिन्छ तब यो के हुन्छ, यसको कामहरू फङ्सनहरू डिस्ट्रोय हुन्छ है। अब के हुन्छ, अक्सिजन लिनलाई तिमीलाई के समस्या छ भने, ठुलो भएपछि लिनलाई केही समस्या हुन्छ त हुँदैन नि। भनेपछि के हुन्छ, लिनलाई चाहिँ अक्सिजन केही समस्या हुँदैन, तर यो एल्भियोलाई ठुलो भएको भने अब फाल्ने बेलामा चाहिँ यो एल्भियोलाई कन्ट्र्याक्टै हुँदै सक्दैन। त्यस कारणले गर्दाखेरि इनहेलेसनमा केही समस्या छैन, तर एक्सहेलेसनमा चाहिँ लास्टै धेरै समस्या हुन्छ। कन्फ्युजन हुने बेला भइसक्यो। र इन्फ्लामेसन भने रातो तातो सुन्निने काम गर्न छोड्ने है त। सुन्निने, रातो तातो सुन्निनुलाई पानी जम्मा हुनु पनि भन्न सकिन्छ र काम गर्न छोड्ने। ल अब यो पिक्चरमा फेरि हेर, यसलाई चाहिँ इरेजै गर्नुपर्छ होला, धेरै झुकिन्छ फेरि स्टुडेन्ट्सहरू। बुझ है। अब मैले के भनिरहेको थिएँ तिमीहरूलाई भन्दा ठ्याक्क पहिला के हुँदो रहेछ, पर्मानेन्टली इन्लार्ज हुँदो रहेछ, जसको कारणले गर्दाखेरि अक्सिजन लिनलाई त केही समस्या भएन, तर कन्ट्र्याक्ट गरेर जब फाल्नुपर्छ तब चाहिँ यसले राम्ररी फङ्सन गर्न पाएन, जसलाई हामी भन्छौँ डिफिकल्टी अफ एक्सेलेसन। यो तिमीलाई सोध्यो भने यो सबै ठ्याक्कै क्यारेक्टरिस्टिक प्रपर्टीहरू मात्र फिगरमा छ है, एकदम बेस्ट फिगर खोजेर हालेको छु मैले यहाँ। योभन्दा राम्रो तिमीहरूलाई बुझाउनलाई अब डिटेलमा खोज्यो भने त धेरै हुन्छ, तर तिम्रो लेभलमा तिमीले बुझ्नुपर्ने चाहिँ यति नै हुन्छ है। इम्फाइसेमा भनेको इलास्टिसिटी घट्यो एल्भियोलाईको, जस कारणले गर्दाखेरि सास फाल्न गाह्रो भयो। हामी चेक गर्दाखेरि पनि सास फेर्न गाह्रो हुने हुन्छ। अब इन्फ्लामेसन हेऱ्यो भने तिमीलाई डिफिनेसन हेऱ्यो भने इज द इन्फ्लामेसन अर एब्नर्मल डिस्टेन्सन। डिस्टेन्सन भनेको फुल्नु हो अफ ब्रोन्कियोल्स, रेस्पिरेटरी ब्रोन्कियोल्स अर
एल्भियोलार स्याक है। अघि अघि हामीले के भनेको थियो ब्रोन्काई र ब्रोन्कियोल्सको इन्फ्लामेसन भनेको थियो, अहिले यहाँ डिस्टेन्सन अथवा इन्फ्लेसन। इन्फ्लेसन भनेको हावा भरिनु के, यहाँबाट हावा ननिस्किनु, जसको कारणले गर्दा यसले काम राम्ररी गर्न सकेन। अब यो चाहिँ स्मोकिङ कसरी भयो एक्स्ट्रा इन्फर्मेसन है तिमीलाई बुझ्नलाई। स्मोकिङ गरिराख्यो भने के हुन्छ, पर्मानेन्टली एल्भियोलाहरू केही हदमा लामो समयसम्म त्यो टार डिपोजिट्सहरूले गर्दाखेरि एल्भियोलाई ड्यामेज भइरहेको हुन्छ होइन, त्यहाँ डिस्ट्रोय भएर अब बिस्तारै ड्यामेज हुने चक्करमा चाहिँ त्यो जुन जुन ड्यामेज भएको एल्भियोलाई हुन्छ त्यसमा अरू अरू प्रोडक्टहरू एड भएर हुनसक्छ, अथवा त्यसकै रियाक्सनले गर्दा त्यो साइजहरू स्वेलिङ हुन थाल्छ क्या। यस्तो स्वेलिङ कि पर्मानेन्टली, किनकि स्मोकिङ पनि भन्छ नि आज खायो भने आज त असर गर्दैन, पहिला ड्यामेज हुन्छ अनि बिस्तारै यो पर्मानेन्ट रूपमा चेन्ज हुँदै जान्छ क्या लामो समयसम्म। अनि यसरी पर्मानेन्ट रूपमा चेन्ज हुँदै गएपछि अरू केही कम्प्लिकेसन आएन भने पनि एम्फाइसेमा चाहिँ त्यो कन्डिसन भइराख्ने भयो। अब यसले पेन गराउँछ गराउँदैन, जेनरली के हुन्छ यसरी फुलिएपछि चेस्ट पेन गराउँछ है। अनि हामी के भन्छौँ चेस्ट पेन गराएपछि बल्ल इन्फाइसेमाको डिटेक्सन हुन्छ, तर स्मोकिङ गर्ने अलमोस्ट सबै मान्छेमा यो कन्डिसन चाहिँ भएको हुन्छ। थोरै रेटमा भए पनि धेरै रेटमा भए पनि भएको हुन्छ। धेरै रेटमा भयो भने त मान्छे हस्पिटल आउँछन्, नत्र स्मोकिङ गर्नु हुँदैन भन्दा चाहिँ मान्छेले अब यो एउटा चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ। हामी पढिरहेको मान्छेलाई चाहिँ के हुँदो रहेछ, कस्तो कन्डिसनमा किन स्मोकिङले असर गर्दो रहेछ थाहा भयो है त। ल अब त्यसपछि हामी नेक्स्टमा जाऊँ, ठिक छ, यहाँसम्म समस्या छैन। अकुपेसनल रेस्पिरेटरी डिसअर्डर्स, यसको बारेमा मैले भन्दाखेरि यिनीहरू क्रोनिक डिजिज भनेर भनेको छु। यिनीहरू क्रोनिक डिजिज है, लङ टर्म पछि बल्ल यसले ड्यामेज देखाउँछ, असर देखाउँछ होइन। अब यसमा मैले एकदम तिमीहरूलाई हाइलाइट गर्दाखेरि टेक्सटाइल मिल्सहरू, ग्राइन्डिङ स्टोन्सहरू छँदैछ। मैले के भन्न खोजिरहेको थिएँ भन्दा यदि लङ्समा जस्तै यो स्टोनहरूको पार्टिकल्स पनि गएर बसिरहेको छ भने लङ टाइम पछि त त्यसले ड्यामेज गर्छ अनि खाटा बस्छ, मतलब फाइब्रोसिसको काम सुरु हुन्छ। अनि सिलिकोसिस भनेको चाहिँ अब त्यही सिलिका क्रिस्टल्सहरू नै गएर डिपोजिट हुने क्या लङ्समा। त्यस्तो त्यस्तो कन्डिसनहरूको कारणले गर्दा एज अ होल लङ ड्यामेज हुन्छ। यो चाहिँ पहिलाको स्मोकिङको जस्तै लङ टर्म इफेक्ट देखाउने खालको हो, बिस्तारै एडप्ट गर्ने खालको डिजिज भयो र जति जति यसको योसँगको इन्टरेक्सन बढ्दै गयो त्यति यसले असर गर्दै जाने भयो है त। अब यसमा हामीले फर्स्टमा एस्बेस्टोसिसको कुरा गर्यो। यो वर्ड एकदम इम्पोर्टेन्ट छ किनकि जेनरली धेरैवटा यो मेल्स टेक्सटाइल्स मिल्सहरू बनाउने काममा केमिकल इन्डस्ट्रीहरूमा एस्बेस्टोसको एकदम बढी युज हुन्छ क्या। त्यही भएर जो पनि मान्छे मिलमा काम गरेर हुन्छ जेनरल उसको सिम्टम्सहरू यस्तै एस्बेस्टोसिस हुन्छ। त्यही भएर नम्बर 1 मा त्यो भयो, एकदम रेस्पिरेटरी डिसअर्डर्समा एकदम काउन्टै गर्नुपर्ने। नम्बर 2 र हाम्रो लागि इम्पोर्टेन्ट चाहिँ न्युमोकोनियोसिस। यो भनेको चाहिँ के हो भन्दा ब्ल्याक लङ्स डिजिज, अहिलेसम्म सोधेको छैन, इन्डियामा त एकचोटि सोधे जस्तो पनि लाग्छ मलाई है। कोल माइन्सहरूमा जसले काम गरेर हुन्छ त्यसले त हरेकचोटि कोल्ड डस्टहरू इनहेल गरिरहेको हुन्छ अनि त्यो सर्टेन टाइम पछि लगातार बिस्तारै ग्रेजुअल इफेक्ट देखाएर लङ्स चाहिँ ड्यामेज गर्ने गर्छ। त्यस्तो इफेक्टलाई चाहिँ हामी भन्छौँ कोल वर्कर्स डिजिज अथवा कोल वर्कर्स न्युमोकोनियोसिस। हामीले मेडिकल टर्ममा त्यसको अर्को नाम राख्दाखेरि चाहिँ ब्ल्याक लङ डिजिज, यो चाहिँ याद गर्नुपर्छ है, ब्ल्याक लङ डिजिज चाहिँ। अनि थर्ड भनेको सिलिकोसिस, अकुपेसनल डिजिजकै थर्ड टाइप भयो। यो भनेको चाहिँ के रहेछ भन्दा इनबोन एयरबोन क्रिस्टलाइन सिलिका। क्रिस्टलाइन सिलिकाहरूको डाइरेक्ट इनहेलेसनले गर्दा यो त कहिले डिग्रेड हुँदैन अनि यो त्यहीँ डिपोजिट भइराखेर बिस्तारै खाटा बसाउँछ र लङ्सले बिस्तारै आफ्नो फङ्सन लुज गर्छ। ल यहाँसम्म भयो है। अकुपेसनल डिजिज पनि त्यस्तो केही छैन। यसको जेनरल कन्सेप्ट भनेको तिम्रो के रहेछ, सर्टेन टाइमसम्म केही केमिकल कम्पाउन्डहरू लङ्समा बस्छ जसको कारणले गर्दाखेरि राम्ररी फङ्सन गर्न पाउँदैन। अब त्यसपछि छ कोराइजा अथवा कमन कोल्ड। Hundreds of viruses can cause coryza or common cold, but a group of viruses called rhinovirus is responsible for 40% of all colds in adult. यो चाहिँ अब तिमीलाई सिधै कमन कोल्ड राइनोभाइरसले भन्दिएको भए पनि हुन्थ्यो, तर अलिकति इन्ट्रेस्टिङ पार्ट के छ भन्दा हामीले त्यसरी सबै राइनोभाइरस गऱ्यो भने अरू टन्नै एउटा भाइरसले एक्ट गर्न सक्छ। हामीले याद गर्दाखेरि चाहिँ जेनरली म्याक्सिमम भाइरसहरू कमन कोल्डले गर्दा लाग्छ, त्यो याद गर्नु पर्यो। म्याक्सिमम कमन कोल्ड चाहिँ राइनोभाइरसले गर्दा याद लाग्छ र हामीले क्वेसन सोद्धाखेरि पनि त्यही हुन्छ। अब यहाँ तिमीलाई बुझाउनलाई राखेको, तर यो सायद मैले बुझाउनु पनि पर्दैन होला। रुगा लागेको बेला कस्तो हुन्छ, नाक कस्तो दुख्छ, कतापट्टि दुख्छ, यो सबै छँदैछ है। सोर थ्रोट, हेडेक, नेजल कन्जेसन। नेजल कन्जेसन भनेको नाकको पाल चाहिँ टालिनु भन्छ जस्तो के, कन्जेसन भनेको साइज सानो हुनु है। अनि रनी नोज, यो सबै तिमीलाई थाहा छ, रनी नोज पनि हुनसक्छ। अनि अर्को भनेको त्यस्तो एकदम ड्राई कोल्ड पनि हुनसक्छ है त।
त्यसपछि यहाँ चाहिँ मैले भन्दाखेरि एलर्जिक राइनाइटिस जेनरल हामीलाई हुने एलर्जिक राइनाइटिस एलर्जिकको कारणले गर्दाखेरि पनि राख्ने म्युकसहरू र राइनाइटिस भनेको यो नाकको लेयरमा इन्फ्लामेसन हुनु आइटिस भनेको इन्फ्लामेसन भनेर मैले भनेको छु नि ल त्यसपछि नेक्स्ट प्लुराइसी अथवा प्लुराइटिस यो तिमीले सुनेको छौ कि छैनौ फर्स्टमा तिमीलाई यो प्लुराइसी चाहिँ मैले नाम किन राखिदिएको भन्दा जेनरल स्टुडेन्ट्सहरूलाई चाहिँ के हुन्छ प्लुराइटिस राखिरहेको हुन्छ होइन मतलब उनीहरूको दिमागमा चाहिँ प्लुराइटिस याद भइरहेको हुन्छ कि आइटिस भने इन्फ्लामेसन प्लुरल मेम्ब्रेन्स है अनि सोधिदिन्छ प्लुराइसी भनेर झुक्काउनले अलिकति हुन्छ नि त झुक्काउनु त्यस्तो धेरै चाहिँदैन हामीलाई झुक्काउनलाई अनि त्यति प्लुराइसी भनेर सोधिदिन्छ अनि स्टुडेन्ट्सहरू पुरै कन्फ्युज भइरहेको हुन्छ नि यहाँ चाहिँ तिमीले के बुझ्नु पर्यो भन्दा प्लुराइसी नै प्लुराइटिस हो प्लुराइटिस भनेपछि प्लुराइसीलाई यहाँ टर्म राखेपछि तिमीलाई याद हुन्छ भनेको है अब प्लुराइसी भनेको प्लुराइटिस भनेपछि प्लुराइटिस भनेकोलाई के कसरी तिमीले बुझ्न सक्छौ भन्दा इन्फ्लामेसन्स इन द प्लुरल मेम्ब्रेन यो त्यस्तो गाह्रो छैन तिमीलाई बुझ्नलाई इन्फ्लामेसन इन द प्लुरल मेम्ब्रेन अब यहाँ फिगरमा हेर्छौ भने नर्मल प्लुरा जस्तो जेनरल देखाएको छ है अब रेडले चाहिँ के देखाउनु खोजेको यहाँ धेरै अब इन्फ्लामेसन भएपछि अरू सेल्सहरू आयो अनि अलिकति इन्फ्लेम भयो थोरै टिस्यु बढ्यो त्यस कारणले कलर बढी आयो भने है जेनरल कन्ट्रास्ट हेर तिमीले यसको एकदम बुझ्नुपर्ने कुरा के इन्फ्लामेसन अफ प्लुरल मेम्ब्रेन भनेको चाहिँ प्लुराइसी रहेछ प्लुराइटिस हो प्लुराइटिस पनि भनिन्छ तर तिमीलाई झुकाउनलाई चाहिँ प्लुराइसी भनेर सोध्दो रहेछ ठिक छ है यहाँसम्म इन्फ्लेम प्लुरा र नर्मल प्लुरा बिचको फरक भनेको थोरै सोलन हुन्छ त्यस्तो केही समस्या छैन अनि त्यसपछि भनेको ल यसले पनि समस्या हो नि के हो चेस्ट पेनबाटै तिमीलाई कम्प्लेनहरू हुन्छ किनकि अभियसली लङ्समा छ मान्छेले याद गर्दा चेस्ट पेनै बुझ्छन् and this creates pressure on lungs कसरी प्रेसर हुन्छ भन्दा बाहिर सुन्नेपछि त्यसको जुन स्पेस थियो बाहिर त थोरासिक क्याभिटी थोरासिक केज छ त्यसै कारणले गर्दा बाहिर त बढ्न पाएन जसको कारणले गर्दा भित्रैपट्टि त्यसको स्पेस मेन्टेन हुने भयो जसको कारणले गर्दा ओभरअल लङ्सको साइज घट्ने भयो ओके अब यसपछिको नेक्स्ट तिमीले सुनिरहेको ट्युबरक्लोसिसको बारेमा थोरै मात्र भनिदिन्छु है एकदम इम्पोर्टेन्ट कुरा चाहिँ मैले फिगरमा पनि राखिदिएँ तर म एकदम थोरै भन्छु बाँकी चाहिँ तिमीले डिजिजमै पढ्नुपर्ने हुन्छ यसको डिटेल कुन औषधि युज हुन्छ प्राइस भने के हो मल्टी ड्रग रेजिन के हो त्यो चाहिँ यहाँ एक्सप्लेन गर्दिनँ जसले जानेछ उसलाई राम्रो र जसलाई थाहा छैन त्यो चाहिँ डिजिज सेक्सन पढेको बेला हामी त्यसलाई डिस्कस गर्छौँ अब ट्युबरक्लोसिसको बारेमा मैले कुरा गर्दाखेरि एकदम कमन लेखा है यो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस अर्को माइक्रोब्याक्टेरियम बोभाइन माइक्रोब्याक्टेरियम एभियम तिमीहरूले एभियम सबै सुनेको छौ तर हामीले चाहिँ बेसिक कुरा गर्दाखेरि त्यो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसको कुरा गर्छौँ जेनरली क्वेसन सोद्धाखेरि पनि तिम्रो ट्युबरक्लोसिस खोजिरहेको हुन्छ अथवा अपर्चुनिस्टिक इन्फेक्सन अफ ट्युबरक्लोसिस इज कज बाई भन्ने भयो माइक्रोब्याक्टेरियम एभियम भन्ने भयो होइन अब त्यसपछि फर्मेसन अफ घोन फोकाई अर घोन कम्प्लेक्स लेखिदिएको छु अब यो शब्द चाहिँ तिमीले एक्चुअल डिजिजमा पढ्नुपर्ने हो यसमा मैले डिटेल नभन्नुपर्ने तै पनि आजको क्लास इन्टरेस्टिङ बनाऊ भनेर यो पनि मैले यहाँ एड गरिदिएको फिगर हेर एकचोटि राम्ररी ह्यान्ड रन फिगर हो है मैले बनाएको होइन इन्टरनेटबाटै लिएको तर ह्यान्ड रन फिगर हो है अब यसमा चाहिँ के छ घोन फोकाई पहिला बनिरहेको छ यो चाहिँ के छ ब्याक्टेरियाहरू सर्टेन ठाउँमा एडजस्ट हुन्छ त्यहाँको सेल्सहरूलाई डिग्रेड गराउँछ अनि यस्तो सानो सानो डल्लो जस्तो एउटा सेप एटेन गर्छ है त्यसलाई चाहिँ हामी भन्छौँ घोन फोकस अनि त्यसको छेउछाउमा चाहिँ यो लिम्फ नोड्सहरू लिम्फोसाइट्सहरू गएर एट्याक गर्छ अनि अझ ठुलो बनाइन्छ जसलाई चाहिँ हामी घोन कम्प्लेक्स भनेर भन्छौँ तिमीलाई पनि बुझ्नुपर्ने घोन फोकस प्लस लिम्फ नोड इक्वल्स टु घोन कम्प्लेक्स नै हो यो इक्वेसन एकदम इम्पोर्टेन्ट छ र अर्को कुरा कसरी बन्छ भन्ने राम्रो जान्न मन लाग्यो नि ब्याक्टेरियाले त्यो ठाउँ डिग्रेड गर्छ त्यसपछि त्यो डिग्रेड भएको ठाउँ चाहिँ एक्टिभ सेल्सहरूबाट सेपरेट हुन्छ र एउटा डल्लो जस्तो स्ट्रक्चर बनाउँछ अब त्यसपछि बिस्तारै अरू लिम्फोसाइट्सहरू पनि एड हुन्छ त्यो छँदैछ बेसिक चाहिँ यही हो है त ल यसमा मैले अर्को कुरा भन्नुपर्ने क्रोनिक फर्म अफ डिजिज हो र कस्तो यसको चाहिँ यदि एकचोटि ट्युबरक्लोसिस भएको छ भने नि अब त्यो मान्छेलाई चाहिँ टन्नै एउटा औषधि दिनुपर्छ के अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा यो त्यो औषधिले पनि काम गरिरहेको हुँदैन र काम गरिसकेको मान्छेलाई पनि के हुन्छ अर्को खालको औषधि दिँदा पहिलाको औषधिले काम गरेको नेगेट हुन्छ त्यही भएर यो ट्युबरक्लोसिसको चाहिँ एकदम तिम्रो समस्याहरू सुनिरहेको हुनसक्छ है एकदम रहिरहेको समस्या हुनसक्छ ल ट्युबरक्लोसिस सकिएपछि हाम्रो नेक्स्ट लेक्चर थियो नेक्स्ट टपिक थियो न्युमोनिया त्यस्तो नयाँ त होइन तर अघि पनि तिमीले इम्फाइसीमा सुनिसक्यौ आस्थमा सुनिसक्यौ अब के रहेछ फरक भन्ने चाहिँ झुकिरहेको हुनसक्छ यो त एकदम कमन टर्म हो है यो पनि इन्फ्लामेसन नै हो अहिलेको जस्तै सबै 3-4वटा हामीले इन्फ्लामेसन नै पढिरहेको छौँ यो पनि इन्फ्लामेसन नै हो यसमा चाहिँ के हुन्छ यो चाहिँ एल्भियोलाइको इन्फ्लामेसन हो एउटा तिमीले इम्फाइसेमा भन्दा डिफ्रेन्सिएट कसरी गर्न सक्ने भयो इन्फ्लामेसन के इम्फाइसेमा भनेको के थियो यो चाहिँ डिस्टेन्सन थियो मतलब पर्मानेन्टली स्वेलिङ थियो यो चाहिँ पर्मानेन्ट भएन केही समयसम्म हुने भयो तर जति समयसम्म यो हुन्छ त्यति बेलासम्म धेरै मान्छे मरिसक्छन् है त
अब यो टेम्पोररी हो हुनलाई बेसिक तिमीले बुझ्दाखेरि र यसको तिमी बारेमा बुझ्दा डिप्लोकोकस निमोनी अथवा स्ट्रेप्टोकोकस निमोनी धेरैवटाले गराउन सक्छन् निमोनिया। जस्ट जेनरली यो नाम चाहिँ निमोनी चाहिँ सुनिराख। तिमीले अरू यो अगाडिको जेनस त टन्नै सुनिरहेको हुन्छ, डिप्लोकोकस हुन्छ, स्ट्रेप्टोकोकस हुन्छ, स्ट्रेप्टोकोकस निमोनी पनि हुन्छ ल। त्यसपछि यो चाहिँ के हो, एक्युट फर्म हो। अघि हामीले क्रोनिक भनेर भनिरहेको चाहिँ लामो समयदेखि, यो चाहिँ एक्युट फर्म हो, सर्ट टर्मसम्म लाग्ने र लागेपछि लगभग चरिटै हुने मान्छे है त। अब के भन्नु यसलाई, एकदम ध्यान दिनुपर्छ यो केसमा। अनि यसको तिमीले बुझ्दाखेरि सिम्टम्स चाहिँ फ्लुइड फिल्ड एयर स्पेस। अब मैले तिमीलाई भिडियोमा के मैले तिमीलाई थोरै पिक्चरमा देखाउन खोजेँ नि, नर्मल एयर स्याक यस्तो हुन्छ भने इन्फ्लामेसन भइसकेपछि त्यो चाहिँ एयर स्याकको इन्फ्लामेसन भइसकेपछि त्यसमा फ्लुइडहरू टन्नै जम्मा हुन्छ। कसरी फ्लुइड जम्मा हुन्छ, त्यो तिम्रो ब्लड स्पेसबाट आएको लिम्फहरू हुन्छ, त्यसमा डब्ल्युबिसीहरू हुन्छ। त्यसपछि यो त्यो डब्ल्युबिसीले सेल्सहरू फुटाउँछ, त्यो सेल्सको कन्टेन्ट निस्किन्छ र एज अ होल एकदम मेस हुन्छ। त्यसले चाहिँ पुरै ठाउँ भरिदिन्छ है त। यसरी हामी भन्दाखेरि निमोनिया भनेको फ्लुइड फिल्ड एयर स्याक भन्यौँ ल। त्यसपछि अरू जुन टर्म्सहरू छ त्यो चाहिँ मैले यहाँ राखिदिइराखेको छु है। डिप्थेरिया तिमीले सुनेको थिएनौ, डिप्थेरिया पनि लङ्ससँग रिलेटेड कन्डिसन हो। यसमा चाहिँ के हुन्छ, लङ्स भन्दा नि एज अ होल रेस्पिरेटरी सिस्टमसँग रिलेटेड कन्डिसन हो। अब तिमीले यसको बारेमा बुझ्दा चाहिँ इट इज कज बाई कर्निब्याक्टेरियम डिप्थेरी, यति नाम मात्र इम्पोर्टेन्ट हो डिप्थेरियाको होइन। अनि diphthery resulting in the enlarged mucous membrane of oropharynx, nasopharynx and larynx। यति नै छ है। तिमीले बुझ्नुपर्ने डिप्थेरिया केले गर्छ भन्दाखेरि अब कर्निब्याक्टेरियम स्पेसिस भनेर दिन सक्छ नि त। तिमीलाई अप्सनमा डिप्थेरी त पक्कै दिँदैन, भनेपछि डिप्थेरिया इज कज बाई भनेर कर्निब्याक्टेरियम स्पेसिस अथवा अर्को नाम त्यसरी दिन सक्छ है, डिप्लोकोकस स्पेसिस त्यस्तै। अब त्यसपछि एउटा अरू टर्म भनेको प्लुरल इफ्युजन र प्लुरल थोर्याक्स है। अब त्यसको चाहिँ तिमीले के गर्ने भन्दा, प्लुरल भनेपछि प्लुरल स्पेसमा, इफ्युजन भनेपछि यफ याद गर, फ्लुइड याद गरे भयो। जेनरली के हुन्छ, पानी जम्मा भयो प्लुरल स्पेसमा भने त्यसलाई प्लुरल इफ्युजन भनिन्छ। इन्फ्लामेसन भएर जम्मा भयो भने त प्लुराइटिस अथवा प्लुराइसिस भनिहाल्यो। जेनरली पानी यतिकै जम्मा भयो भने त्यसलाई चाहिँ हामी के भन्नु भयो, प्लुरल इफ्युजन भयो। प्लुरल इफ्युजन मे लिड टु प्लुराइटिस, तर त्यो त्यति इम्पोर्टेन्ट छैन तिम्रो लागि। अब त्यसपछि अर्को के छ, प्लुरल थोर्याक्स। त्यो भनेको चाहिँ त्यस्तो केमा प्लुरल स्पेसमा एयर जम्मा हुने है त। ठिक छ, सबै डिजिजहरू आज कन्फर्म गरियो। यहाँ केही समस्या छ यो डिजिजहरूमा त्यस्तो केही समस्या छ त कसैलाई? रेस्पोन्ड गर त, कस्तो छ कन्डिसन? डिजिजहरूमा समस्या छैन भने हामी अगाडि बढ्छौँ। अब अगाडि बढ्छौँ भने यति नै हो सायद हाम्रो लेक्चर आज। मेन हामीले सबै प्याथोलोजीको बारेमा कुरा गर्नु थियो र केही कुरा छुटेको भयो त्यसको बारेमा भन्नु थियो, लगभग भनिहाल्यो। ठिक छ है। आस्थमामा एक्सेस म्युकस प्रोडक्सन नहुने हो, म्युकस एक्सेस प्रोडक्सन हुने होइन। तिम्रो यस्तो हुन्छ के, अब चाहिँ त्यहाँ एउटा हुन्छ एलर्जिक कन्डिसन होइन, अर्को चाहिँ नन एलर्जिक कन्डिसन। जेनरली म्युकस प्रड्युस हुने चाहिँ एलर्जिक कन्डिसनमा हो, जुनमा अब त्यो अब कस्तो हुन्छ, आस्थमाको कन्डिसन के हुन्छ हेर। आस्थमा जेनरली स्मोकिङ गर्ने मान्छेहरूमा हुन्छ। अनि त्यो स्मोकिङ गर्ने मान्छेहरूमा चाहिँ त्यो जुन डस्ट पार्टिकल्सहरू छ त्यसले अटोमेटिकली एलर्जिक रेस्पोन्स पनि देखाइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि म्युकस बनिरहेको हुन्छ। तर इन एक्चुअल त्यो नबने पनि त्यसलाई हामी आस्थमा नै भन्न सक्छौँ है त। आस्थमा भनेको चाहिँ इन्फ्लामेसन अफ ब्रोन्कियोल्स भयो। जेनरल हाम्रो केसमा चाहिँ यो इन्भाइरोमेन्टल फेभरको कारणले गर्दाखेरि म्युकस पनि मजाले प्रड्युस भइरहेको हुन्छ। अब घोन फोकस रिपिट गर्दैन भनेर भनेको छु। घोन फोकाइ मैले त्यस्तो यहाँ डिटेलमा भन्ने भनेर प्लानै गरेको छुइनँ है। तै पनि अलिकति भन्दाखेरि यो फिगर चाहिँ बुझ। घोन फोकस भनेको चाहिँ तिम्रो अब माइक्रोब्याक्टेरियम आयो है, त्यसले सर्टेन ठाउँलाई करेक्ट गर्यो, त्यहाँ बसिराख्यो, त्यो ठाउँ इन्फेक्ट गर्यो। अनि त्यो ठाउँलाई हामीले बेसिक देख्दाखेरि चाहिँ एउटा व्हाइट डटको स्पेसमा देखिन्छ, त्यसलाई चाहिँ घोन फोकाइ भनियो। पछि त्यसमै अरू लिम्फोसाइट्सहरू यताउता आएपछि त्यसलाई एज अ होल घोन कम्प्लेक्स भने हो के। अब आजको क्लास लगभग यति नै थियो है। तिमीले अब यति पढिसकेपछि एज अ होल रेस्पिरेटरी सिस्टम सबै सकिन्छ। योभन्दा डिटेल सायद खोजेर पाउँदैनौ। अब हामीले यो सबै टर्म्सहरू गर्दाको कुरा गर्दाखेरि जसलाई मैले भनिसकेँ, फेरि पनि जो समस्या भएको थियो अहिले स्क्रिनसट गरेर राखेको हुन्छ, पछि म पिडिएफ चाहिँ प्रोभाइड गर्छु भन्ने राखेको छु। अब त्यसपछि चाहिँ हामीले अघि मलाई कसले सोधेको थियो कर्भको कुरा, म कर्भको कुरा त्यति डिटेलमा त भन्नुपर्ने केही छैन, तर थोरै यहाँ भनिदिन्छु है त। कर्भ र त्यसको एसोसिएसन, कर्भसँग रिलेटेड के कुरा भन्नु पहिला,
कर्भ मात्र बुझाइनु पर्ने हो कि बोर्डको इफेक्टहरुसँग रिलेट गरेर कर्भलाई भन्नुपर्ने हो कस्तो? अच्छा कर्भ फेरि हाम्रो लेक्चर 2 को पो रहेछ कर्भ ल यहीँबाट बुझौँ है त। यदि मैले कर्भको कुरा गर्नु पर्यो भने स्लाइड एकछिन तल कर्भको बारेमा मैले कुरा गर्नु पर्यो भने के हुन्छ? कर्भको बारेमा कुरा गर्नु पर्यो भने टोटल भयो डाटाबाटै छ। टोटल 100% यदि तिम्रो त्यसमा पेन निकालौँ 100% यदि एचबी को सैचुरेसन हुनुपर्ने छ भने त्यसमा के हुन्छ टोटल 97% चाहिँ हेमोग्लोबिनको थ्रुबाट एट्याच भएको हुन्छ नि बाँकी 3% चाहिँ प्लाज्माको थ्रुबाट डिजल्भ भएको हुन्छ। एउटा यदि कम्प्लिट कर्भ बनाउनु पर्यो भने तिमीले यो कर्भलाई हेर्न सक्छौ। बेसमा मैले भनेको थिएँ लगभग हरेक मान्छेमा 100% नै अक्सिजन सेचुरेसन हुन्छ उसको हिसाबले। यदि कुनै ड्यामेज भएको छैन भने अब अक्सिजन तिमीले लिनै इनहेल कम गरिरहेछौ भने त अभियसली घट्ने भयो। तर नर्मल्ली 100 नै हुन्छ नर्मल मान्छेमा है त अक्सिजन सेचुरेसन। अब यदि 100 देखाइरहेको छैन भने अहिले चाहिँ अक्सिमिटरै व्हाइट पर्सनहरुको लागि बनेको हो भन्ने कुरा पनि आइरहेछ। तर हामी त्यतातिर नजाउँ अहिले। हामीले बुझ्दाखेरि थ्योरिटिकली 100% नै हुन्छ एउटा मान्छेमा। अब त्यसमा कुरा गर्दाखेरि 100% को 97% सेचुरेसन चाहिँ के को थ्रुबाट हुँदो रहेछ हेमोग्लोबिनको थ्रुबाट र 3% सेचुरेसन प्लाज्माको थ्रुबाट हुन्छ भन्यो। अब यसमा इम्पोर्टेन्ट यो कर्भमा तिमीले बुझ्नै पर्ने कुरा भनेको पी भ्यालु हो हैन। P50 भ्यालु P50 भ्यालु भनेको चाहिँ कति प्रेसर अक्सिजन हुँदाखेरि चाहिँ तिम्रो अक्सिजनको सेचुरेसन हेमोग्लोबिनमा 50% हुन्छ। त्यसलाई हामी भन्छौँ कि तिमीले इन्जाइम्सहरुमा पढ्यौ भने नि के भ्यालु भनेर पढ्छौ केएम भ्यालुहरु हैन। त्यो चाहिँ त्यसमा भन्दाखेरि कति पर्सेन्ट कन्सन्ट्रेसन इन्जाइमको हुँदाखेरि इन्जाइमले काम गर्छ भन्थ्यो भने यसमा हामी कर्भमा यो अक्सिजन हेमोग्लोबिन डिस्ट्रिब्युसन कर्भमा कुरा गर्दा चाहिँ प्रेसर P50 को कुरा गर्छौं। कति प्रेसर हुँदा चाहिँ 50% सेचुरेसन हुन्छ भनेपछि यो कर्भमा यो प्रेसरको पी भ्यालु घट्यो भने के हुन्छ होला? पी भ्यालु घट्नु भनेको कम प्रेसर हुँदाखेरि बढी सेचुरेसन हुनु हो हैन भनेको अझ बढी एफिनिटी हुनु। मतलब यो कर्भको पी भ्यालु कसै गरेर जस्तै 40% चाहिँ यो कर्भले यसरी यस्तो गरेर यस्तो गरेर बन्यो भने 50% चाहिँ 20 मै दियो है त। बुझ है मैले माउसले अलिकति ड्रइङ गर्न चाहिँ गाह्रो हुन्छ मलाई हैन। 50% सेचुरेसन चाहिँ 20 मै दियो भन्यो भने कस्तो हुन्छ त यसको भ्यालु? अघिको जुन कन्डिसन थियो त्यो भन्दा चाहिँ अहिलेको कन्डिसनमा बढी अक्सिजनको सेचुरेसन अथवा अक्सिजनको एसोसिएसन भइरहेको रहेछ भनेर बुझ्न सकिन्छ नि। थोरै प्रेसरमा नि बढी एसोसिएट भइरहेछ भने जस्तो भनेपछि त्यसले चाहिँ के जानु भयो यदि कुनै पनि कर्भ अब अहिले कस्तो भएको छ लेफ्टमा शिफ्ट भएको छ भनेपछि कुनै पनि कर्भ यदि त्यो भन्दा त्यसको ओरिजिनल अथवा नर्मल पोजिसन भन्दा लेफ्टमा शिफ्ट भइरहेछ भने त्यसले चाहिँ अक्सिजनको सेचुरेसन बढिरहेछ अथवा अक्सिजनको डिसोसिएसन घटिरहेछ भनेर बुझ्नु पर्यो। त्यसले तिमीले मैले भन्न खोजेको कुरा बुझ्यौ? लेफ्ट साइडमा शिफ्ट हुनु भनेको चाहिँ अक्सिजन चाहिँ स्ट्रङली बाइन्ड भइरहेछ एचबीसँग भनेर बुझ्नु पर्यो। अब त्यही ठाउँमा यो P50 को भ्यालु अहिले 28 बाट बढेर 40 हुनु हो फर एक्जाम्पल भनेपछि यहाँ पुग्नु पर्यो। त्यो यहाँ पुग्ने बेला के हुन्छ यताबाट सुरु भएर बल्ल यसरी पुग्ने हो भनेपछि यसरी पुग्ने बेला चाहिँ के हुने भयो तिम्रो एज अ होल पुरै कर्भ राइट शिफ्ट हुने भयो। राइट शिफ्ट हुँदा चाहिँ डिसोसिएसन चाँडो हुने भयो एसोसिएसन ढिलो हुने भयो है। हामीले अहिले यहाँ डिसोसिएसनको हिसाबमा कुरा गर्यो भने चाहिँ यो चाँडो हुने भयो डिसोसिएसन। अब यो कस्तो कस्तो कन्डिसनमा हुन्छ भनेर बुझाउँदा मैले यहाँ लेखेको छु पार्शियल प्रेसर नै घट्यो अक्सिजनको भने अब यो कर्भमा चाहिँ तिम्रो अक्सिजनको कर्भ देखाइरहेछ नि त। त्यो भएर यहाँ भिजुअलाइज गर्न थोरै गाह्रो हुन्छ पार्शियल प्रेसर घट्यो भनेको के हो भनेर। तर त्यसलाई नर्मल्ली नै हेर्यो भनेर अक्सिजन नै घट्यो भने त अभियसली सेचुरेसन पनि कम हुने हो अभियसली कम नै हुने भयो मतलब डिसोसिएसन हाई हुने भयो। सेचुरेसन कम भनेको डिसोसिएसन हाई अभियसली मतलब रिलेसन भइहाल्यो हैन। पहिलो कुरा पार्शियल प्रेसर घटेर हुने भयो। दोस्रो कुरा इन्क्रिज इन PCO2 जुनलाई हामीले बोर इफेक्टमा डिस्कस गरिसकेका छौँ। र थर्ड भनेको H+ आयन कन्सन्ट्रेसन मैले त्यहाँ भन्दाखेरि के भनेको थिएँ CO2 आफै एसिडिक छ र त्यसरी पनि तिमीले बुझ्न सक्छौ CO2 एसिडिक छ भनेपछि एसिडको कन्टेन्ट बढ्यो अथवा pH घट्यो भने त्यसले पनि एज अ होल कर्भलाई राइट शिफ्ट गराइदिएको रहेछ। र यदि तिमीलाई डिटेल चाहिन्छ भने भनेर मैले यो BPG र 2,3 हेमोग्लोबिन पनि त्यसरी पनि शिफ्ट राइट शिफ्ट गराउँछ भनेर भनेको थिएँ। ल के चाहिँ बुझेको थियो भन त कर्भसँग रिलेटेड? अब अर्को पनि कर्भ हेर्न मन लाग्यो भने यो कर्भ छ। यो कर्भमा तिमीले एकदम हेर्नै पर्ने भनेको यसरी एउटा लाइन बनाउने हो। यो लाइन बनाउँदाखेरि
P50 को भ्यालु यसको 5 को आसपासमा आउँछ, यसको P50 को भ्यालु 28 को आसपासमा आउनुपर्छ हैन। अलि बाङ्गो भयो तर पनि बुझ 5 र P58 P भ्यालुज एकदम कम छ भन्नुको मतलब मायोग्लोबिनको एज अ होल अक्सिजन स्टोरिङ क्यापेसिटी एकदम बढी हुन्छ। रेस्टिङ फिजियोलोजी भनेको नर्मल तिमीले ब्रेथ मतलब नर्मल एक्सर्साइज नगरेको बेला, नर्मल तिमी एन्जाइटी नभएको बेला अथवा कुनै पनि हर्मोनले त्यति धेरै एक्ट नगरेको बेला, सबैमा नर्मल मेन्टेन भएको बेलाको फिजियोलोजीलाई अथवा हामी रेस्टिङ फिजियोलोजी भन्छौँ। यो त्यस्तो कुनै नयाँ टर्म होइन, बस तिमीलाई नर्मलमा के हुन्छ जनाउनलाई रेस्टिङ फिजियोलोजी दिएको हो है त। अब मैले के भन्नु पर्यो अरू, यो बुझ्यौ यो ग्राफ P50 को भ्यालुले तिमीले के प्रेडिक्ट गर्न सक्यो, कुनले अक्सिजन बढी लिन सक्दो रहेछ। यो केसमा मायोग्लोबिनले एकदम धेरै अक्सिजन लिन सक्छ, तर यसको नेगेटिभ एस्पेक्ट के हुन सक्छ, अक्सिजन यदि धेरै लिइरहेछ भने त्यही हिसाबमा अक्सिजन यसले प्रोभाइड गर्न सक्दैन नि त। त्यही भएर यो चाहिँ कस्तो हुने, अक्सिजन स्टोरेज युनिटको रूपमा काम गर्ने हो। जबसम्म ब्लडमा एकदम कम अक्सिजन हुँदैन तबसम्म योबाट अक्सिजन रिलिज नै हुँदैन। हेमोग्लोबिनबाट त सजिलै रिलिज भइरहेको थियो लङ्स टु टिस्यु, मायोग्लोबिनले चाहिँ एकदम ढिलो रिलिज गर्ने हो भनेपछि त्यसले चाहिँ एज अ होल स्टोरिङ युनिट काम गर्यो। सबभन्दा पहिला लियो र लास्टमा छोड्यो एकदम युज आएपछि मात्र। मायोग्लोबिनको अर्को इम्पोर्टेन्ट कुरा तिमीले बुझ्दा हाइपरबोलिक कर्भ बनाउँछ यसले, र एभरेजमा यदि तिमीलाई जान्नु मन लाग्यो भने अलमोस्ट 1.5 लिटर अक्सिजन चाहिँ मायोग्लोबिनले होल्ड गर्न सक्छ। ठिक छ है त। अरू त्यस्तो केही कन्फ्युजन कसैलाई? ल आज कन्फ्युजन छैन भने हामी आजको क्लास एन्ड गरौँ है। ठिक छ।